हेलो एन्ड वेलकम सबै मेडिकल एक्सपिरियन्सहरूलाई। आजको यस भिडियो हेरेपछि तपाईहरूले चाहिँ रुटिन कसरी बनाउने र त्यो रुटिनलाई कसरी इफेक्टिभली फलो गर्ने र त्यो रुटिन चाहिँ एकदमै प्र्याक्टिकल पनि कसरी बनाउने भन्ने पुरै जानकारी पाउनुहुनेछ। तर सबैभन्दा ठुलो कुरा ध्यान राख्नुपर्ने दिमागमा के हो भनेपछि हामीले रुटिन बनाउँदाखेरि जहिले पनि प्र्याक्टिकल बनाउनु पर्ने हुन्छ। हामीले हाम्रो बानी बेहोरा अनुसार नै रुटिन बनाउनु पर्ने हुन्छ। यति जथाभावी रुटिन बनाएर हुँदैन। जस्तै कुनै कुरा फिक्स हुने गर्छ, त्यसलाई हामीले एउटा फिक्स टाइममा राखेरै हामीले पढ्ने टाइम छुट्याउनु पर्ने हुन्छ। जस्तै गरेर अब हाम्रो खाना खाने टाइम एउटा फिक्स बनाउनु पर्ने हुन्छ, त्यस्तै गरी एउटा सुत्नु पनि पर्ने हुन्छ। रुटिनमा चाहिँ सुत्नु पनि पर्ने राख्नुपर्छ। त्यस्तै गरेर म आजको यस भिडियोमा चाहिँ तपाईहरूलाई 5 वटा पोइन्ट दिने गर्छु, जसले गर्दा चाहिँ तपाईले आफूलाई इफेक्टिभ हुने रुटिन चाहिँ कसरी बनाउन सक्नुहुन्छ। फर्स्ट पोइन्ट छ स्लिपिङ टाइम। हामीले स्लिपिङ टाइमलाई चाहिँ एउटा फिक्स टाइम बनाएर राख्नुपर्ने हुन्छ। हामीले सुत्ने कतिखेर र उठ्ने कतिखेर फिक्स हुनुपर्छ। सुत्ने टाइम हामीले लगभग 6 देखि 8 घन्टा राख्नुपर्छ, किनभने त्योभन्दा कम अथवा त्योभन्दा बढी सुत्यौँ भने हाम्रो बडीले काम गर्न एकदमै बन्द गरिदिने गर्छ। अनि हामीले त्यसको इफेक्ट के पनि हुन्छ भनेपछि हामी लेजिनेस फिल गर्न सक्छौँ। त्यस्तै गरेर सेकेन्ड पोइन्टमा छ हामीले डेमा स्टडी गर्ने कि नाइटमा। हामी सबैको बानी बेग्लै हुने गर्छ। कोही डेमा पढ्छ भने कोही नाइटमा पढ्छ। हामीले त्यो क्याटेगोराइज गर्नुपर्छ अनि त्यही अनुसार हामीले रुटिन त्यसकै बेसिसमा बनाउनु पर्ने हुन्छ। थर्ड पोइन्ट छ हाम्रो क्लास छ कि छैन, क्लासको अनुसार पनि रुटिन बनाउनु पर्ने हुन्छ। जस्तै अब हामीले कुनै कोचिङ सेन्टर गइरहेछौँ, इन्स्टिट्युसन गइरहेछौँ भने हामीले त्यसकै आधारमा एउटा हामीलाई फाइदा हुने गरी हामीले त्यो क्लास टाइम पनि मिल्ने गरी एउटा रुटिन बनाउनु पर्ने हुन्छ। नम्बर 4 युज पोमोडोरो टेक्निक। हामीले चाहिँ पोमोडोरो टेक्निक युज गर्नुपर्छ, किनभने पोमोडोरो टेक्निक भनेको यस्तो टेक्निक हो जसले गर्दा चाहिँ हामीलाई काम उति नै गर्छौँ, तर हामीले जुन बिचमा ब्रेक लिएको हुन्छौँ त्यसले गर्दा हामीलाई के लाग्छ भनेपछि हामीले कमै पढाएछौँ, तर हामीले एट द एन्ड अफ द डे हामीले के पाउँछौँ भने हामीले पुरै लगभग होल डे पुरै मजाले पढेको हुन्छौँ इफेक्टिभली। फिफ्थ पोइन्टमा अनचेन्जेबल टाइमहरूलाई फिक्स गर्ने। जस्तै अब खाना खाने टाइम, हाम्रो ब्रस गर्ने टाइम, तिनीहरूलाई चाहिँ फिक्स हुने गर्छ। तिनीहरू चाहिँ हो त्यो टाइमलाई चाहिँ हामीले फिक्स पारेर त्यही अनुसार हामीले बाँकी रहेको टाइमलाई चाहिँ पढ्नेमा युटिलाइज गर्नुपर्छ, जुन चाहिँ अराउन्ड 10 देखि 11 आवर हुने गर्छ। त्यति भएपछि इनफ हुने गर्छ एउटा मेडिकल एक्सपिरियन्सलाई। यो 5 वटा पोइन्ट भएपछि तपाईँहरूले चाहिँ एउटा आफूले जेनरलाइज गरेर आफ्नो लागि एउटा सुइटेबल रुटिन बनाउन सक्नुहुनेछ। त्यस्तै गरेर तपाईँहरूलाई अरू कुनै भिडियो चाहिएको छ भने पनि कमेन्ट गर्नुहोला। रुटिन बनाउनु नै हुन्छ भने कसैको हेरेर कहिले पनि रुटिन नबनाउनु होला, किनभने त्यो के हुन्छ भने तिनीहरूले आफ्नो सुइटेबल लाइफ अथवा आफ्नो लाइफस्टाइल हेरेर तिनीहरूले आफ्नो लागि रुटिन बनाएको हुन्छ, जसले गर्दा तिनीहरूलाई सजिलो हुन्छ। तर हामीले त्यही गऱ्यौँ भने हाम्रो लाइफमा त्यो फिट नहुन पनि सक्छ। त्यसैले हामीले अरूको रुटिन फलो गर्ने होइन, आफैले बनाउने, जसले गर्दा एकदमै प्र्याक्टिकल पनि बन्न जान्छ। त्यसपछि हामीले हाम्रो त्यो रुटिनलाई कन्टिन्युसली फलो गर्न पनि सक्छौँ।